causeway हैन Giant causeway. ल यहाँ पनि छैन यार No. माथि हो त अन्त यस्तो अप्ठ्यारो बाटोमा राम्रो एक्सपिरियन्स हुन्छ हामीलाई अब यो चाहिँ ट्रिप मेमोरेबल भयो होइन True. अच्छा रहेछ यहाँ चाहिँ जिन्दगीमा अनुभव गर्नु पाएँ क्या So, perfect. ओछ्यान देखाइदियो La? आजको ओछ्यान Oh, आजको ओछ्यान. Yes, sir. त्यो चाहिँ बाख्राको खोर जस्तो पनि देख्छ. बाहिर जाडो छ शेर्पा भएर ह्यान्डसम हुन गाह्रो छ. Right. भोलि हामी चाहिँ गाडीको लाइट युज गरेर पार्कको बनाएको सो हेरौँ यो टेन्ट चाहिँ कति हाम्रो 100 युरो जति लियो होइन 95 युरो सो लेट्स सी कतिको राम्रो निन्द्रा लाग्छ यसमा 95 युरोमा प्राइसलेस ड्रिङ्क प्राइसलेस मेमोरी रोडीज हिमालय रोडीज ल गाइस यहाँ चाहिँ भान्जाश्रीले आजको हेडसेप हो डाक्टर मार्टिनको चिफ म्यानेजर हो एरिया म्यानेजर हाम्रो चाहिँ रिजनल म्यानेजर यो चाहिँ एकदम के अरे ए घिउ चाहिँ अलिकति मात्रै हाल्ने हो कन्ट्री बोर्डर हो यो चाहिँ यहीँ अस्ति हिजो भर्खर मारेको गाईको मारेको गाई अरे गाईको मार्नु पर्दैन नि त होइन घिउको लागि त ओहे गुताहरू कति धेरै छ हौ यहाँ चाहिँ क्याम्प साइडमा त्यो त रिसर्च नाइस यहाँ स्किनपट्टि फर्केर होइन स्किन फर्स्ट एउटा एउटा गरेर हाल्नु सबै हालिदिन्छ मजाले आइस जाला आइस बेस्टिङ भइरहेछ घिउ चलाएर मोइस ए सिजनिङ के हाल्यो यसमा सल्ट पेपर कहाँ थियो हाम्रो कहाँ ए हामीसँग हर्सहरू छ करी भन्दा नि हर्स भए चाहिँ राम्रो हुन्थ्यो ए हालेन है गार्लिक सल्ट पेपर हाल्नु हुन्छ हाल्दा हुन्छ करी सालमन फ्राइड राइस चाहिँ रेडी हुन्छ Look at this salmon fried rice. Very nice. Salmon fried rice. Basmati rice. Basmati rice. So nice. खास त एउटा त पटमा खानुहुन्छ एकदम त प्यानमै हुन्छ म प्यान हुन्छ ठिकै छ यसमै खाऊ अब प्लेटमा होइन धेरै उयो ठिक छ ओके यसमा खाइदिन्छु के स्योर भित्र जाउँ ल भित्र जाने हो चाहिँ त्यहाँ हाल्छु किनभने प्लेटमा खानु सेफ्टी हो यस्तो खानु कहाँ पाउँछ हौ राइट पहिलो जन्ममा तिमीले कर्म गरे रहेछ राम्रो मैले हाल नि तिमी खोइ भए चाहिँ डोरी त पो भचाएर हाल्नु पर्ला चाहिँ यहाँ एकछिन ल मेरो जिनिस पनि तान खुल्ला छ बिर्को मात्रै हो औरा यहाँ घुमाउ न तान्नु पर्दैन खोलिसकेको छ क्याम्प साइट चाहिँ यहाँ थियो अहिले बिहानको 6 बजिरहेछ हामी चाहिँ खाजासाजा खाइसकेर अब एकछिन हाइक हान्न जानु पऱ्यो अनि हाइक चाहिँ हाम्रो यता छ यहाँबाट माथि यो चाहिँ डाँडै डाँडा रहेछ यहाँबाट यताबाट गयो हुने रहेछ र हामी चाहिँ यताबाट यो मेन गेटबाट जाने अनि यो यस्तै 1-2 घन्टा हिँडेर आउँछ होला अब होइन 3 घन्टा हो 3 घन्टा दिनु पर्ला होइन त्यसपछि अर्को माउन्टेन पनि जानुपर्छ कति पिक हो आज हाम्रो कति पिक हो हाम्रो 14 पिक्स हो कि 26 पिक्स हो 18 पिक्स हो 18 पिक्स गइन्छ
हामी यहाँ के अरे भेडाहरू उठ्नुभन्दा अगाडि उठिसकेको थियो यार यहाँ पनि सुत्ने प्लान थियो यो त भेडा गोठ जस्तो तिनीहरू थुन्ने ठाउँ हो क्या यो भेडा गोठ रहेछ यो तर हाम्रो यात्रा चाहिँ अब यतातिर हुन्छ जस्तो लागेको छ सनराइज हेर्नु अलि नभ्याउला पछाडि आउनु आँटेको सनराइज त नाइस ठाडा हिँड्दैछ हामी बाटो त राम्रो हो यो बाटो त है गाडी लिएर आएन गेट खोलेर सिधै क्या सट्ट So good morning guys. Morning. Another day, another vlog. अब आज चाहिँ हामी के भयो भनिदिनु त्यो तिमीले भन्नु पऱ्यो भने कहाँ म चाहिँ गएर रोडमा फोकस गर्नु भर्खर चाहिँ हामी भर्खर त्यो तिनवटा टावरदेखि आएको अब हल्का हाइक गरेर त्यो क्याम्पिङ टेन्टहरू सबै प्याक गरेर आएको छ राति हामी यतातिरै आएको थियो यहाँ अन्डा बेच्नु राखेको छ लोकल अन्डा लोकल अन्डा 150 per half dozen हामी यता बसेर कल गरेको होइन मान्छेलाई यही हो अलिकति अगाडि किनभने क्याम्पिङ साइट थियो भनेको थियो नि त खास गरी एक्चुअल क्याम्पिङ स्पट चाहिँ यो थियो तर यो चाहिँ अहिले बन्द रहेछ होइन विन्टर भएर ग्राउन्ड चिसो हुन्छ भनेर उसले चाहिँ त्यही भएर हामीले यतातिरै रोकेर गरेको थियो अनि बिहान हाइकिङ गरेर अब ब्रेकफास्ट खाएर हामी चाहिँ आज चाहिँ आयरल्यान्डकै सबैभन्दा हाइएस्ट पिक चढ्ने हाम्रो प्रयास छ अनि त्यो चाहिँ स्लिप डोनाट भन्ने हो 800 समथिङ फिट हो कि मिटर हो फिट त होइन मनमा 8 छ अब 8लाई तागत निकाल्नुको लागि एक पाथी झ्याम्म खाएर गइन्छ अनि त्यसलाई फेरि बर्न गरिन्छ क्यालोरी सब त्यहीँ बर्न हुन्छ हाम्रो होपफुली त्यहाँ वाटरफलहरू पनि यस्तो छेउछेउमा रहेछ त्यो पनि हेरिन्छ होला तर आजको मेन सन्देश भनेको चाहिँ क्याम्पिङहरू गर्दाखेरिको त्यो के भन्छ खोरहरू आफ्नो चट्ट नो ट्रेस आफ्नो जस्तो थियो त्यस्तै छाड्नु पऱ्यो क्या होइन खोर छ भने झन् सफा बनाइदिनु पऱ्यो अनि यस्तो गर्नु पऱ्यो प्लास्टिकहरू सकेसम्म युज नगर्ने हाम्रो लागि स्वागत भएछ आकाश खोलेर हेर न यहाँ टर्च लाइट बालेर क्या यस्तो तल देखाए जस्तो क्या प्रोजेक्ट इन्जोय द भ्यू गाइज यस्तो भ्यू त अनि होइन कहाँ पाउँछ ताप्लेजुङमा पाउँछ जस्तो भ्यू आउँछ नि ताप्लेजुङमा यो यस्तै पाउँछ नि पछाडि हिमाल हुन्छ जुम छ क्या मैले जुममा राखेको थिएँ नि जुम आउट गरिदिनु नाकको गाह्रो छ जर्सीलाई नि भ्युर छ गाह्रो छ यो चाहिँ जान्छ टिकटक सिङ्गल लेडिजहरू छ भने कमेन्ट डाउन बिलो है मेरो भान्जा चाहिँ सिङ्गल हो अहिले हाइट कति हो सब भन्दैन अलमोस्ट 6 फुट अनि अलमोस्ट 6 फुट अनि के छ अन्डर के अरे ग्रेजुएटमा डिग्री गरेको ग्रेजुएसन गरेको इङ्ग्लिसमा मैले 6 प्याक कतिवटा छ कति प्याक हो 74 होला अलिकति घट्यो स्किन ट्यान अलिकति मलाई गाडी गर्ला नि तिम्रो आउला नर्मल त्यो छोरालाई दुलाई ल्याएर सो सम्पर्क गर्नु होला होइन कमेन्ट डाउन बिलो 9841 अनि अरू नम्बर इच्छुक महानुभावहरू तल कमेन्ट गरिसियोस् मेरो रेफरेन्स चाहिँ यहाँ छ रेफ्रीहरू रेफ्री हो विटनेस हो यहाँ एउटा इन्डियनको डेटिङ छ नि माइसेल्फ गुरप्रित सिंह लुकिङ फर girl with a moderate mindset. She should be wearing mini skirt. आजको ब्रेकफास्ट है डाइट वाला डाइट भर्खर ब्रेकफास्ट खाएर होइन अब हामी
चाहिँ हिमाल चढिन्छ अब स्लिप डोनार यता छ राइटपट्टि आई थिङ्क यही हो पिक चाहिँ पनि राम्रो छ वेदर राम्रो छ आजको अब चाहिँ हामी रेडी हुँदै यसो हाइकिङको लागि तातो लुगा लाउँदै प्रिपरेसन लकिली पार्किङ स्पट पनि एउटा खाली भएको कारणले गर्दाखेरि सजिलो भएको छ वेलकम ब्याक टु ह्यान्डसम च्यानल गाइस पछाडि भ्यू पनि राम्रो छ सो आज कति घन्टाको आइपुग्छौँ अवश्य आज हामी 850 मिटर्सको पिक हो अरूलाई चाहिँ 4 घन्टा लाग्छ भन्दा त 1 घन्टा म्याक्स बढी लाग्दैन होला होइन तर पनि अब त्यही हो हामी चाहिँ वर्ल्ड रेकर्ड हान्छ होला आज ए अरू के छ नआउँछ भन्नु पनि आजको केही छैन कार पार्क नजिकै रहेछ कार पार्कबाट 2 of 2 आज चाहिँ हामी यहाँ फुल्ली हाइकिङै हुन्छ हाम्रो प्रोग्राम आज डेट पनि भनिदिइराख्नु आज कति हो आज 23rd January 2022 के अरे दिउँसोको 12:10 भएको छ अनि त्यही हो अब हामी यहाँदेखि माथिको खिच्छौँ आज चाहिँ साइन हेर्नुपर्छ हिजो जस्तो फेरि ठिक हो यो प्राइभेट प्रपर्टी हो हाइकिङको ट्रायलहरू चाहिँ यस्तो हुन्छ जपाइतै हरियो वन आइल्यान्डको धन हो क्या ड्रोन सट हान्दैन सर्ट होला त सर्ट यस्तो कमन छैन होला हौ यहाँ त है क्राब अहिले गर्मी ठाउँमा राम्रो आउँछ क्या अस्ट्रेलियातिर धेरै आउँदो रहेछ नि त है तपाईँले सर्ट समातेको छ नि है त्यो चाहिँ डनले ब्रेकतिर ए यहाँ हाम्रो सोल्टी साइकल लिएर आउँदैछ ए नाइस यस्तो दुःख खोज्नु आइरहेछ मान्छे गल्ती बाटो गयो यस्तै खोइ इन्टरनेटले धोका दिनु भ्याउ हो गर न 3G मा छ म्याप पनि आउँदैन त्यही छ म पनि हान्नु पा पाउँछ यहाँ त पा र हिँडेको 20 मिनट भएछ है फेरि रङ बाटो ल्याएछ भन्दाले आमा यस्तो त यार यहाँ हेर्नुहोस् त गाइस ल यस्तो झर्ना त है ओइ हान्यो पौडी यसमा स्विमिङ खेल्नै पर्ला जस्तो छ त दामी हौ स्विमिङ खेल्नै पर्ला जस्तो छ त कस्ट्युम ल्याएन नि त यार मैले फर्केर लिएर आइदिउँ यस्तै खेल्यो भाइ रुमाल छैन नि रुमाल छैन नि चिठीले दिएको नि चिठी ल्याएकै चिठी ल्याएर छ र दामी रहेछ ठाउँ ब्लगर भएपछि यस्तो जानु परिहाल्यो होइन थम्बनेल फोटो खिच्नुपर्छ हिँड्नु जेम हो बाटोमा हिँड्नु झन् यार हेड नियरली झन्डै कैद भयो यार ब्लगर हुनु गाह्रो छ है गाउँ हिमालय रोडेस वेलकम टु रोडेस थ्याङ्क यू सर यहाँ हेर्न आमामा ल स्विमिङ हान्नु आँटिरहेको छ यहाँ आयरल्यान्डको डे डेब्यू लगाइरहेको छ यहाँ मलाई चाहिँ यहाँ स्विमिङ खास हान्ने जोस आएको छैन त्यही दुःख पाइने भयो
चिसो छ अब त झन् चिसो लाग्ने क्या Don't try this at home, yeah? Five degrees, guys. Freezer, ma. झन् चिसो हुन्छ होइन ल एउटा फोटो अब चाहिँ हामी अझै हाइक हाम्रो कन्टिन्यू हुन्छ रिफ्रेस भयो यहाँ अब माथि लागिन्छ भन्छ यो हालमा यहाँ त्यसले चाहिँ यहाँ लुगा धुनेछ अब पूजा छ उनले होला नि जिउै झम भइरहेछ रोडै हिमालय रोडी आउँदैछ नि डब्लिनको ओ रोडी के हो यहाँ 2-3 वटा छ त यहाँ त एरो त तर यसले त तल देखाइरहेछ होइन माथि पनि छ नि त केही छोडेन नि त्यहाँ होइन Let's go now, रोडी माथि जाउँ किनभने यताबाट खोला आएको थियो नि त होइन कफी खानुलाई ग्यास बोकेर आउनु पर्ने थियो बनभोज खान आउनु पर्ने माउन्टेन जाने भनेको बाटो फेरि बन्द भएछ यतापट्टि पहिरो यहाँ यस्तो हिजो पहाडी पहिरो आएर यहाँ सब हाँगाहरू भाँचिरहेको छ यहाँ त्यो हामी चाहिँ यताबाट यो बाटो हुन जान्छौँ यहाँ बाटो छ जस्तो छ क्या तर यिनीहरूले रुट चाहिँ भनेको छैन यो त उतै फर्किने भयो नि त येल्लो रुट चाहिँ यताबाट चाहिँ खास केही छैन तर पनि हामीले बनाइन्छ बाटो अब फर्स्ट बाटो बनाउने मान्छे हामी हुन्छ जाडो भयो क्या हेर न ल डाँडा देख्छ क्या यहाँबाट बिलिभ मी म्यान बिलिभ मी मासु यहाँको ट्रान्सलेसन यो चाहिँ राम्रो हुन्छ के चाहिँ अब चाहिँ हामी डोनार झर्दै हो डोनारबाट चिसो रहेछ यता त है माथि त धेरै चिसो स्पोन्सर बाई मिचा ब्याग हो बाइकहरू बोइजहरू आउँदो रहेछ साइकल यात्रीहरू यस्तो च्याउ है गु है यो गु चाहिँ होस् है यता च्याउ अब चाहिँ फर्किनु पर्ला छ धेरै हिँड्यो कफी खाइँदैछ हामी चाहिँ भर्खर यहाँ रेडी स्लिप डोनर पनि चढ्यो यहाँ आइल्यान्डको हाइएस्ट तर माथि चाहिँ हाम्रो दुर्भाग्यवश ब्याट्री सकिएको अवस्था भएर यहाँ फेरि चार्ज गरेर होइन जस जीवनमा अनुभव गर्नु पायो यस्तो पनि यस्तो क्यापुचिनो कहाँ खानु 1000 मिटरमा कान खायो त
डब्लिन फर्किँदै अब 1 घन्टा 40 minutes 1 hour 40 अब हाफ एन आवरमा हामी घर पुगिन्छ हन्टेस हिल कस्तो भयो त टुर तपाईँको फर्स्ट क्लास होइन टप आज पानीमा पनि डह्रो नुहाइयो ओ माई गड त्यो त कति डिग्रीमा हाइलाइटमा जान्छ त्यो त थम्बनेलमा होला थम्बनेलमा हाल्नुपर्छ राइटमा होला मान्छे